यहाँ सबैजनालाई येशु ख्रीष्टको नाममा जय मसीह। म वीरेन्द्र सुब्बा फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। यहाँहरू सबैजनालाई फेरि पनि म क्रिस्टियन अपोलोजेटिक्स नेपालमा स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ फेरि पनि आज म तपाईँहरूको बिचमा एउटा विषयलाई लिएर आएको छु र आजको विषय छ अन्य भाषा। आज हामीले विभिन्न चर्चहरूमा हेर्ने हो भन्दाखेरि सबैभन्दा विवादमा उठेको विषय अथवा सबैभन्दा विवादमा आएको विषय चाहिँ अन्य भाषाको वरदान हो र यो विषयलाई धेरैजनाले बुझेको छैनन् र कतिजनाले गलत तरिकाले बुझेका छन् र कतिजनाले अहिलेसम्म पनि अन्य भाषा के हो भनेर राम्रोसँगले स्पष्ट रूपमा बुझेको छैन। किनभने हरेक व्यक्तिहरूले आफ्नै अनुभवद्वारा अन्य भाषाको व्याख्या गरेको पाइन्छ। त्यसै कारणले गर्दाखेरि आज बाइबल अध्ययन गरिकन बाइबलको सत्यताहरू प्रकट गर्नलाई आज धेरै नै गाह्रो परेको छ। त्यसै कारणले गर्दाखेरि आज धेरै विश्वासीहरूमा अन्य भाषाको वरदानको दुरुपयोग भएको देखिएको छ। अन्य भाषा भनेको के हो मैले मेरो पहिलो एपिसोडमा भनिसकेको छु, तरै पनि यहाँहरूलाई फेरि पनि बुझाउनको लागि वाट इज स्पिकिङ टङ्ग्स। अन्य भाषा भनेको सामान्य रूपमा बुझ्नु पर्दाखेरि यो पृथ्वीको भाषा हो अथवा यो अन्य जातिको भाषा हो अथवा अरू मानिसहरूले बोल्ने भाषा हो अथवा अर्कोको भाषा हो। सामान्य रूपमा अन्य भाषालाई बुझ्नु पर्दाखेरि एउटा उदाहरण तपाईँहरूको बिचमा म राख्न चाहन्छु। जस्तै म नेपाली भएको कारणले गर्दाखेरि अहिले नेपालमा पनि 123 भन्दा बढी भाषाहरू बोलेको पाइन्छ र म नेपाली भएको कारणले गर्दाखेरि मलाई कतिवटा भाषाहरू थाहा छैन। तर पवित्र आत्माको दान वरदान मध्येको एउटा वरदान जुन चाहिँ अन्य भाषा बोल्ने वरदान हो, यदि मलाई पवित्र आत्माद्वारा चाहिँ अन्य भाषाको वरदान दियो भने म नेपाली भएको कारणले गर्दाखेरि मैले कहिले नसिकेको मैले कहिले नजानेको भाषा म बोल्न गइरहेको छु जुन चाहिँ मलाई थाहा छैन अनि यो चाहिँ अन्य भाषा हो। यो भाषा जुन पनि हुनसक्छ, मैले तामाङहरूको बिचमा गएर तामाङ भाषा बोल्नु पनि अन्य भाषामा बोल्नु हो। किन भन्दाखेरि तामाङ भाषा मैले सिकेको पनि छैन र मैले जानेको पनि छैन। त्यसै कारणले गर्दाखेरि पवित्र आत्माले मलाई यो वरदान दिनुभयो कि मैले तामाङ भाषामा बोल्ने। तर तामाङ भाषाको मान्छेहरूले यसलाई बुझ्छ तर मैले के बोल्दैछु मैले बुझेको हुँदैन, यसलाई अन्य भाषा भनिन्छ। र प्रेरितहरूको समयमा जब तपाईँले प्रेरितको पुस्तक 2:4 आउनुहुन्छ त्यहाँनिर अन्य भाषामा बोल्न थाले भनेको छ। अब अन्य भाषा भनेको चाहिँ के हो होइन, कति मान्छेले चाहिँ अन्य भाषालाई चाहिँ फेरि नबुझ्ने भाषा कसैले पनि नबुझ्ने भाषा भनेर व्याख्या गरेका छन्। तर तपाईँले त्यही प्रेरितको पुस्तक 2:8-9-11 हेर्दै जानुभयो भने त्यहाँनिर त फेरि बुझेका छन्, सुन्ने व्यक्तिहरूले बुझेका छन्। लगभग त्यहाँनिर तपाईँले 15 देशका यहुदीहरू चाहिँ भेला भएका छन् र 15 देशको यहुदीहरूले चाहिँ उनीहरूको मातृभाषामा परमेश्वरको महान काम अथवा परमेश्वरको महान कार्यहरूको चर्चा गरिरहेको उनीहरूले अन्य भाषामा सुने। बोल्ने मान्छेको लागि त्यो अन्य भाषा हो, मिन्स बोल्नेको लागि त्यो उसले नजानेको भाषा नसिकेको भाषा उसले बोलिरहेको छ। तर त्यो भाषा चाहिँ कुनै देशको कुनै जातिको अथवा कुनै ठाउँको भाषा उसले बोलिरहेको छ, जब त्यो सुन्ने व्यक्तिहरूले चाहिँ त्यसलाई थाहा गरेको छ। त्यसै कारणले गर्दाखेरि अन्य भाषा भनेको चाहिँ अरू देशको भाषा, अरू जातिको भाषा अथवा अरू मानिसको भाषा जुन तपाईँले कहिले जान्नुभएको छैन, सिक्नु नै भएको छैन। जस्तै मैले चाइनिज भाषा कहिले सिकेको छैन र जानेको पनि छैन। तर पवित्र आत्माको दान वरदान मध्येको एउटा भाषा चाहिँ अन्य भाषा हो। त्यो अन्य भाषाको वरदान पाएर मैले चाइनिज भाषामा बोल्न थालेँ भने चाहिँ त्यो चाहिँ अन्य भाषामा बोलेको हो। र जब म चाइनामा जान्छु अनि त्यहाँको मानिसहरूले चाहिँ मलाई हेरेर छक्कै पर्छ, किन भन्दाखेरि अरे यो नेपाली भएर कसरी चाइनिज भाषामा बोलिरहेको छ, यो त हाम्रो मातृभाषा हो। अनि प्रेरितको पुस्तक 2 अध्याय भएको पनि यही थियो, किनभने त्यहाँको मानिसहरूले चाहिँ उनीहरूकै मातृभाषामा बोलेको सुने। त्यसै कारणले गर्दाखेरि अन्य भाषाको सामान्य बुझाइ बाइबलमा हामीले हेर्यौँ भन्दाखेरि अन्य भाषा भनेको चाहिँ अरू देशको भाषा, अरू जातिको भाषा र अरू मानिसको भाषा अथवा अर्कोको भाषा। अन्य भाषा भनेको के हो भन्दा मैले विस्तृत रूपमा मैले मेरो पहिलो एपिसोडमा भनिसकेको छु र दोस्रो एपिसोडमा अन्य भाषा भनेको के होइन पनि भनेर मैले भनिसकेको छु। तर म आज तपाईँलाई अन्य भाषाको वरदानको दुरुपयोगको विषयमा केही बताउन चाहन्छु। धेरैवटा चर्चहरूमा चाहिँ अन्य भाषाको वरदानको दुरुपयोग भएको देखिएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने पावलले कोरिन्थको मण्डलीलाई पत्र लेख्नुभएको छ र त्यो कोरिन्थको मण्डलीको सबैभन्दा ठुलो समस्या चाहिँ अन्य भाषाको वरदानको दुरुपयोग थियो। कोरिन्थको मण्डलीदेखि नै हामीले हेर्ने हो भने अहिलेसम्मको मण्डलीमा पनि अन्य भाषाको वरदानको दुरुपयोग भएको पाइन्छ। अनि बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ कि हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, तर हाम्रो परमेश्वर चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ। सबैभन्दा पहिला कोरिन्थको मण्डलीमा हामी हेर्नेछौँ र कोरिन्थको मण्डलीलाई हामी पावलले लेख्नुभएको कुराहरूमा हामी ध्यान दिनेछौँ। किन भन्दाखेरि सबैभन्दा पहिला हामी बाइबलबाट नै अध्ययन गर्नेछौँ।
पावलले पहिलो कुरिन्थीको पुस्तक 12 अध्यायमा 9 वटा दान वरदानहरू उहाँले व्याख्या गर्नुहुन्छ र 13 अध्यायमा आएर सबै दान वरदानहरू चाहिँ प्रेम बिना शून्य छन् अथवा अर्थरहीन छन् भनेर उहाँले भन्नुहुन्छ र 14 अध्यायमा आएर चाहिँ पावलले अन्य भाषा र अगमबाणीको वरदानको व्याख्या गर्नुहुन्छ र अन्य भाषा र अगमबाणीलाई हामीले मण्डलीमा कसरी प्रयोग गर्ने भनेर पावलले त्यहाँनेरि हामीलाई प्रिन्सिपलहरू नियमहरू पनि दिनुभएको छ। सबैभन्दा पहिला चाहिँ हामी कोरन्थीको मण्डलीको चर्चलाई अलिकति अवलोकन गरौँ। कोरन्थीको मण्डलीको चर्चमा सबैभन्दा पहिला हामीले बुझ्नु परेको कुरा के छ भन्दाखेरि त्यहाँका विश्वासीहरू परिपक्व थिएन। कोरन्थीको मण्डलीको विश्वासीहरू चाहिँ दुधे बालक भर्खरै बढ्दै गरेको ज्ञानको धेरै अभाव ज्ञानमा धेरै कमी भएको मण्डली थियो। त्यसै कारणले गर्दाखेरि धेरैवटा समस्या चाहिँ ज्ञानको अभावमा हुँदछ। कोरन्थीको मण्डली दुधे बालक भएको कारणले गर्दाखेरि कोरन्थीको मण्डलीमा धेरै समस्याहरू थियो। कोरन्थीको मण्डलीमा तपाईँले सुरुदेखि हेर्दै जानु भने त्यहाँनिर मण्डली विभाजनको समस्या थियो, प्रभु भोजको समस्या, केस ढाक्ने समस्या, मूर्ति पूजामा चढाएको खानेकुरा खानुहुन्छ कि हुँदैन भन्ने समस्या, व्यभिचारको समस्या, विभिन्न समस्याहरू चाहिँ कोरन्थीको मण्डलीमा थियो। र त्योभन्दा बढी अथवा ठुलो समस्या चाहिँ दान वरदानको दुरुपयोगको समस्या थियो। त्यसै कारणले गर्दाखेरि पावलले यो दान वरदानलाई सही तरिकाले प्रयोग गर्नुपर्छ अथवा दान वरदानहरू चाहिँ सुव्यवस्थित अथवा व्यवस्थित ढङ्गमा हुनुपर्दछ भनेर पावलले तिनवटा अध्यायमा व्याख्या गर्नुभएको छ। त्यो चाहिँ हो 12 अध्यायदेखि 14 अध्यायसम्म। 14 अध्यायमा उहाँले अन्य भाषा र अगमबाणीको विषयमा विस्तृत रूपमा कसरी हामीले अन्य भाषा र अगमबाणीको प्रयोग गर्ने भनेर उहाँले बताउनुहुन्छ। र धेरैजनाले पहिलो कोरन्थीको पुस्तक 14:2 लिएर गलत तरिकाले अनुवाद गरेको पाइन्छ। एउटा मात्रै बाइबलको हामीले एउटा मात्रै पट टिपेर व्याख्या गर्नु चाहिँ डरलाग्दो कुरा हो अथवा एउटा मात्रै पट टिपेर हामीले अरूलाई व्याख्या गर्नु चाहिँ हाम्रो बुझाइ हुनु चाहिँ त्यो डरलाग्दो कुरो हो र त्यसको हामीमा ज्ञानको कमी हुनु हो। किन भन्दाखेरि बाइबलको प्रत्येक पदहरूमा कन्ट्याक्स छ, कन्ट्याक्स भनेको सन्दर्भ छ। किनभने त्यो पद कहाँ गएर टुङ्गिएको छ त्यो हामीले हेर्नुपर्छ, कसरी सुरु भयो भन्दाखेरि पनि कसरी त्यो पदको अन्त भयो र त्यसको निष्कर्ष के भयो हामीले बुझ्नुपर्दछ। हामीले गेम फुटबल गेम हेर्दाखेरि हामीले 5 मिनट हेरेर चाहिँ यसले जित्यो भनेर हामीले निष्कर्ष गर्न सक्दैनौँ। हामीले निष्कर्ष अथवा कसले जित्यो भन्दाखेरि चाहिँ हामीले फुटबलको अन्तिमसम्म टाइम सकिँदैसम्म हेर्नुपर्छ, अनि मात्रै त्यहाँ निष्कर्ष निस्किन्छ कि यो टिमले जित्यो भनेर। त्यस्तै बाइबलको हामीले सुरुको पदहरू जुन चाहिँ सुरुवात भएको पदहरूलाई टपक्क टिपेर त्यसलाई नै निष्कर्ष गर्नु चाहिँ डरलाग्दो कुरो हो। किनभने हामीले कन्ट्याक्स इमिडिएट कन्ट्याक्सहरू लार्जर कन्ट्याक्सहरू बुक कन्ट्याक्सहरू हामीले हेर्नुपर्दछ। अब तपाईँले त्यसको सन्दर्भलाई हेर्नुपर्दछ र यसको सन्दर्भ चाहिँ पहिलो कोरन्थीको पुस्तक 12 अध्यायदेखि नै आउँछ। त्यही भएर म तपाईँलाई सन्दर्भ अघिदेखि सन्दर्भ बुझाइरहेको छु। एकदम ध्यान दिनुहोस् यहाँनिर, जबसम्म हामीले सन्दर्भ बुझ्दैनौँ तबसम्म हामीले बाइबल बुझ्दैनौँ। किन भन्दाखेरि पावलले फिलिपीको पुस्तक 4:13 भन्नुभएको छ, म प्रभुमा सबै थोक गर्न सक्छु। सबै थोक भनेको के हो त्यसको सन्दर्भ हुनुपर्छ। सबै थोकको मतलब जे पाए त्यही होइन, तर त्यो सन्दर्भमा पावलले कुन कुरालाई बढी फोकस गर्नुभएको छ त्यो उहाँको सन्दर्भ हो। कुनै पनि शब्दहरूलाई बुझ्नको लागि सन्दर्भको खाँचो पर्दछ। त्यसै कारणले गर्दाखेरि हामीलाई डिप होइन गहिरो बाइबल अध्ययनको खाँचो पर्दछ। 34 पदमा यसरी लेखिएको छ, स्त्रीहरू मण्डलीहरूमा चुपचाप रहन्, तिनीहरूलाई बोल्ने अनुमति छैन, व्यवस्थाले भनेअनुसार तिनीहरू अधीनतामा बसुन्। अब तपाईँले एउटा मात्रै पदलाई ल्याउनु भयो भने फेरि यहाँ खतरा छ, किनभने यहाँनिर चाहिँ स्त्रीहरू चाहिँ चुप बसुन् भनिएको छ अथवा स्त्रीहरूलाई बोल्ने अनुमति छैन मण्डलीमा भनेर भनिएको छ। तर फेरि पनि यहाँ अब तपाईँले यही पदलाई मात्रै टिपेर व्याख्या गर्नुभयो भने तपाईँले सन्दर्भ बुझ्नुभएको हुँदैन र तपाईँले गलत अर्थ लगाउनु हुँदैछ। पावलले कुन समयमा यहाँ स्त्रीहरू मण्डलीमा चुप रहोस् भनेर भन्नुभएको छ भने त्यस्ता स्त्रीहरूलाई उहाँले भन्नुभयो जुन स्त्रीहरूले चाहिँ आराधनाको समयमा चाहिँ बेला बेला डिस्टर्ब गरिरहन्थे अथवा प्रश्न सोधेर वाक्कै लगाइरहन्थे। अनि त्यो स्त्रीहरूले चाहिँ बेला बेला मण्डलीमा एउटा काम भइरहेको छ होइन, प्रवचन भइरहेको छ, प्रवचनमा बाधा दिनको लागि चाहिँ उनीहरूले नहुने किसिमको प्रश्नहरू सोधिराख्ने होइन, यो सोध्ने त्यो सोध्ने, अनि यस्ता स्त्रीहरूलाई चाहिँ पावलले चाहिँ चुप रहोस् भनेर भन्नुभएको छ। तपाईँले त्यो पद पढ्नुपर्ने हुन्छ अलिकति तल 35मा, यदि तिनीहरू केही कुरा सिक्न चाहन्छन् भने घरमा आफ्ना पतिहरूलाई सोधुन्, किनकि स्त्रीहरूको लागि मण्डलीमा बोल्नु ठिक हुँदैन। अब पावलले कुन स्त्रीको कुरा गर्नुभएको छ यहाँ भन्दाखेरि उहाँले चाहिँ त्यस्ता स्त्रीहरू जुन स्त्रीले चाहिँ मण्डलीमा दिक्कै लगाउँछ अथवा पुग्न पुछको कुरा सोधेर मण्डलीलाई वाक्कै लगाउँछ र आराधना सङ्गतिलाई अव्यवस्थित बनाउँछ। त्यसै कारणले गर्दाखेरि पावलले यस्तो स्त्रीहरूलाई चाहिँ नबोल्नु भनेर पावलले भन्नुहुन्छ। तपाईँले पावलको पत्रहरूमा हेर्नुभयो भने पावलले स्त्रीहरू चाहिँ अगमबाणी पनि गरून् भनेर भन्नुभएको छ।
अगमबानी गरौँ भनेको चाहिँ स्त्रीले पनि बोल्नु पाउनुपर्छ अथवा स्त्रीले पनि परमेश्वरको वचन बाँड्छ भनेर पावलले भन्नुभएको छ। तर फेरि यो सन्दर्भमा पावलले भन्नु खोज्नुभएको चाहिँ बेग्लै हो। पावलले यहाँनिर सबै स्त्रीहरूलाई हेर्न, तर त्यस्ता स्त्रीहरू जसले चाहिँ मण्डलीमा डिस्टर्ब गर्छ। पहिलो क्रान्तिको पुस्तक 14:2 हामीले यो 14 अध्याय डल्लै पढेपछि मात्रै हामीले बुझ्दछौँ। पहिलो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि संसारमा भएको सबै भाषाहरूको अर्थ छ। पावलले पहिलो क्रान्तिको पुस्तक 14:10 यसरी भन्नुहुन्छ, यो साँचो हो कि संसारमा धेरै किसिमका भाषाहरू छन्, तरै पनि तीमध्ये कुनै पनि भाषा अर्थहीन छैनन्। एकदम ध्यान दिनुहोस् है, संसारमा भएको भाषाहरू धेरै छन् तर कुनै पनि अर्थहीन छैनन् भनेर पावलले भन्नुहुन्छ। र म तपाईँलाई फेरि 6 पढ्न चाहन्छु। 6, अब दाजुभाइ दिदीबहिनीहरू हो, यदि म तिमीहरू कहाँ आएर अज्ञात भाषाहरूमा बोले अथवा अन्य भाषाहरूमा बोले तर मैले तिमीहरूको बिचमा केही प्रकाश वा ज्ञान वा अगमबाणी वा शिक्षा लिइनँ भने तिमीहरूको लागि के फाइदा भयो? र अन्य भाषाको अर्थ छ, अन्य भाषाको अर्थमा चाहिँ कुनै पनि शिक्षा ज्ञान अथवा प्रकाश छैन भने त्यसको कुनै अर्थ हुँदैन। भनेपछि क्रान्तिको मण्डलीको विश्वासीहरूले चाहिँ अन्य भाषा चाहिँ अर्थरहीन भएर बोल्दथे, न त त्यो अन्य भाषामा कुनै ज्ञान थियो, न कुनै शिक्षा नै थियो, न कुनै प्रकाश थियो। तपाईँले प्रेरितको पुस्तक 2:8-11 हेर्नुभयो भने त्यहाँनिर अन्य भाषामा के भइरहेको थियो भन्दाखेरि परमेश्वरको महान कार्यहरूको चर्चा भइरहेको थियो, अथवा त्यहाँनिर चाहिँ परमेश्वरको महान कार्यहरूको चर्चा भनेपछि त्यहाँनिर ज्ञान थियो, त्यहाँ शिक्षा थियो, त्यहाँ प्रकाश थियो। तर क्रान्तिको मण्डलीहरूले जब अन्य भाषा बोल्थे न त त्यहाँनिर ज्ञान नै थियो, न प्रकाश नै थियो, न शिक्षा नै थियो। त्यही भएर पावलले भन्दिनुहुन्छ, हेर दाजुभाइ दिदीबहिनीहरू हो, यदि म तिमीहरू कहाँ आएर अन्य भाषाहरूमा बोले तर मैले तिमीहरूका बिचमा केही प्रकाश वा ज्ञान वा अगमबानी वा शिक्षा लिइनँ भने तिमीहरूको लागि के फाइदा भयो? र यो प्रश्न हो। बाँसुरी वा बिडा जस्ता निर्जीव वस्तुहरूले पनि ध्वनि निकाल्छन्, तर यदि ती वस्तुहरूलाई बजाउँदा भिन्न भिन्नै स्वरहरू दिएन भने कसरी धुन छुट्याउने? 8, यदि तुरहीले पनि स्पष्ट ध्वनि दिएन भने युद्धको लागि को तयार हुने? 9, तिमीहरूसँग पनि यही कुरा लागू हुन्छ, यदि तिमीहरूले अन्य भाषामा बुझ्न नसकिने शब्दहरूमा बोल्यौ भने तिमीहरूले के भनिरहेका छौ भने अरूहरूले कसरी बुझ्ने? तिमीहरूले त हावामा मात्र बोलिरहेका हुनेछौ। र पावलले भन्नुहुन्छ यस्तो नबुझ्ने भाषाहरू होइन, जुन भाषामा अर्थ छैन, जुन भाषामा ज्ञान छैन, जुन भाषामा शिक्षा छैन, जुन भाषामा प्रकाश छैन, कुनै अर्थ न बिनाको भाषाहरू कसैले नबुझ्ने यस्तो भाषाहरू तिमीले बोल्यौ जुन चाहिँ कसैले बुझ्दैन भने तिमीहरू त हावामा बोलिरहेको नै छौ। भनेपछि हावामा बोलेको कुनै अर्थ हुँदैन। 23 आएर यसरी भन्नुहुन्छ, यसकारण यदि सारा मण्डली एकसाथ भेला हुँदा सबैले अन्य भाषाहरूमा बोल्यो भने जिज्ञासुहरू अथवा बाहिरकोहरू अथवा विश्वास नगर्नेहरू कोही मण्डलीमा आए भने के तिनीहरूले तिमीहरूलाई पागल भन्ने छैनन् र? अर्को भर्जनमा के तिनीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् र भन्न भनिया छ। पावलले के भन्दिनुहुन्छ भन्दाखेरि क्रान्तिको मण्डलीहरूले चाहिँ यस्तो किसिमले अन्य भाषाको दुरुपयोग गरेको थियो कि ताकि अविश्वासीहरू त्यहाँनिर आउँदाखेरि चाहिँ उनीहरूलाई बौला नै भन्थ्यो अथवा पागल नै भन्थ्यो। भनेपछि यहाँनिर चाहिँ अन्य भाषाको वरदानको दुरुपयोग भइरहेको थियो। क्रान्तिको मण्डलीहरू चाहिँ अन्य भाषा बोल्दाखेरि सबैजना एकैचोटि आएर, मण्डलीहरू एकैचोटि आएर अन्य भाषा बोल्थे होइन, त्यो कारणले गर्दाखेरि न एउटाले भनेको अर्कोले बुझ्थ्यो, न एउटाले भनेको अर्कोले बुझ्थ्यो। अनि बाहिरको कुराहरू हेर्दाखेरि यिनीहरू त बौला नै बौलाएछन् अथवा यिनीहरू चाहिँ पागल नै भएछन् भन्ने किसिमको भा थियो। यो किसिमको अन्य भाषाहरू बोल्नु हुँदैन जुन चाहिँ प्याकनबाट आएको थियो भनेर पावलले क्रान्तिको मण्डलीलाई पत्र लेख्नुहुन्छ, उहाँले शिक्षा दिनुहुन्छ। र अर्को नम्बरमा पावलले भन्नुहुन्छ कि अन्य भाषाहरू चाहिँ फेरि एउटा चिन्हको रूपमा हो। अन्य भाषा कतिले के बुझिरहेको छ, तर अन्य भाषाको यहाँ मुख्य प्रपोज चाहिँ के थियो भन्दाखेरि अन्य भाषा चाहिँ अविश्वासीहरूको लागि चिन्ह हो, विश्वासीको लागि होइन पनि भनेर पावलले भन्नुभएको छ। पावलले पहिलो क्रान्तिको पुस्तक 14:21 फेरि यसरी भन्नुहुन्छ, जुन चाहिँ उहाँले यसायाको पुस्तक 28:11 कोट गर्नु, उहाँले यसरी भन्नुहुन्छ, व्यवस्थामा यसरी लेखिएको छ। व्यवस्था भनेको यसायाको पुस्तक 28:11 अन्य भाषाहरूमा र विदेशीहरूका मुखद्वारा म यी मानिसहरूसँग बोल्नेछु, तरै पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन् प्रभु भन्नुहुन्छ। 22, यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर विश्वास नगर्नेहरूका निम्ति चिन्ह हो, तर अगमबाणी चाहिँ अविश्वासीहरूको लागि होइन तर विश्वासीहरूको लागि हो। यहाँनिर पावलले फेरि एउटा कुरा भन्नुहुन्छ, अन्य भाषा चाहिँ विश्वासीहरूको लागि होइन तर अविश्वासीहरूको लागि चिन्ह हो। तपाईँले प्रेरितको पुस्तक 2 अध्याय, प्रेरितको पुस्तक
दस अध्याय प्रेरितको पुस्तक उन्नाइस अध्याय हेर्नुभयो भने प्रेरितको पुस्तकमा अन्य यो तिनवटा ठाउँहरूमा जहाँ चाहिँ अन्य भाषा बोलेका छन् र दुई अध्यायमा बोलेको अन्य भाषाहरू पनि यहुदीहरू नै थिए, त्यहाँनिर यहुदीहरूको लागि चिन्ह थियो। त्यो पनि अविश्वासी यहुदीहरू आएर चाहिँ अन्य भाषामा परमेश्वर बोल्नु हुँदो रहेछ, अहिले पनि परमेश्वर हामीसँग बोल्नु हुँदो रहेछ अथवा अझै पनि परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ उनीहरूले थाहा गरे। अनि यो अन्य भाषा चाहिँ एउटा चिन्ह थियो। तपाईँ फेरि दस अध्यायमा आउनुभयो भने त्यहाँनिर पहिलोपल्ट अन्य जातिमा सुसमाचार पुगेको छ। त्यसै कारणले गर्दाखेरि अन्य जातिहरूले यो अन्य भाषाको वरदान पाएको कारणले गर्दाखेरि फेरि यहुदीहरूलाई एउटा चिन्ह भयो कि ओहो, परमेश्वर त अन्य जातिहरूसँग पनि बोल्न लाग्नु भएछ। यो पनि एउटा चिन्ह थियो। उन्नाइस अध्यायमा आउनुभयो भने त्यहाँनिर फेरि अर्को समूह पाउनुहुन्छ, बत्तिसमा दिने युहन्नाको चेलाहरू। उनीहरू पनि त्यहाँनिर त्यहाँ भएको भेला भएको मान्छेहरू पनि अन्य भाषामा बोल्न थाले। फेरि त्यहाँनिर एउटा चिन्ह के भयो भन्दाखेरि परमेश्वर हुनुहुँदो रहेछ अथवा परमेश्वरले चाहिँ सबैलाई मुक्ति दिनु थाल्नु भएछ, परमेश्वर चाहिँ सबैको लागि हुनुहुँदो रहेछ भन्ने चिन्ह थियो। यहाँ जहाँ पनि यहुदीहरू यो तिनवटा इन्सिडेन्टमा यहुदीहरू उपस्थित भएको छ र यो चाहिँ विश्वास नगर्ने यहुदीहरूको लागि चिन्ह थियो, ताकि उनीहरूले चाहिँ प्रभुलाई चिनोस्, किनभने यो चाहिँ एउटा चिन्हको रूपमा प्रयोग भएको थियो। पहिलो क्रान्तिको पुस्तक 14:1-25 चाहिँ क्रान्तिको मण्डलले भएको समस्याहरू र व्याख्या तपाईँले पाउनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ पावलले चाहिँ पहिलो क्रान्तिको पुस्तक 26:40 चाहिँ पावलले सुव्यवस्थित आराधनाको विषयमा कुरा गर्नुहुन्छ। कसरी आराधना हुनुपर्ने हो, कसरी मण्डलीमा चाहिँ सुव्यवस्थित तरिकाले आराधना हुनुपर्ने हो र यो सुव्यवस्थित आराधनामा कसरी हामीले अन्य भाषा बोल्नुपर्ने हो र अगमानी बोल्नुपर्ने हो, पावलले यसको विस्तृत रूपमा व्याख्या गर्नुहुन्छ। पहिलो नम्बरमा पहिलो क्रान्तिको पुस्तक 14:26, तब दाजुभाइ दिदीबहिनीहरू हो, हामी के भनौँ त, जब तिमीहरू एकसाथ भेला हुन्छौ, कोहीसँग भजन अथवा कोहीसँग शिक्षा, कोहीसँग प्रकाश, कोहीसँग अन्य भाषा अथवा कोहीसँग यसको अर्थ खोलाइ हुन्छ, यी सबै कुराहरू मण्डलीको आत्मिक वृद्धिको लागि गरिउन्। अर्को नम्बरमा 27, तर यदि कसैले अन्य भाषामा बोल्छ भने दुई अथवा बढीमा तिनजनाले क्रम अनुसार बोलुन् तथा अर्थ खोल्ने व्यक्ति हुनुपर्छ। 28, तर यदि अर्थ खोल्ने व्यक्ति कोही भएन भने अन्य भाषा बोल्ने व्यक्ति मण्डलीमा चुप बसोस् र आफैसँग र परमेश्वरसँग बोलोस्। अब यहाँनिर तपाईँलाई म अघि 14:2 जान चाहन्छु। यहाँ के भन्नुभएको छ पावलले भन्दाखेरि, त्यो समयमा जबकि मण्डलीमा अन्य भाषाको अर्थ खोल्ने कोही हुँदैन, तपाईँले बोल्नुभएको अन्य भाषाको अर्थ खोल्ने कोही छैन भने तपाईँ चुप्प बस्नु पऱ्यो। हो, यो चुप्प बसेको बेला चाहिँ न त मान्छेले नै बुझ्छ न तपाईँले बुझ्नुहुन्छ, तपाईँले भित्रभित्रै बोलिदिनु भएको छ अनि त्यो भाषा त परमेश्वरले बुझ्नुहुन्छ। पावलले भन्नुभएको छ त्यो व्यक्ति चाहिँ मण्डलीमा चुप बसोस् र आफैसँग र परमेश्वरसँग बोलोस्। भनेको मतलब पहिलो क्रान्तिको पुस्तक 14:2 भन्छ, जसले अन्य भाषामा बोल्छ उसले बोलेको कसैले बुझ्दैन, तर उसले आफूसँग र परमेश्वरसँग कुराकानी गरेको हुन्छ, उसले रहस्यको कुरा बोलिरहेको हुन्छ। तपाईँले ठ्याक्कै पहिलो क्रान्तिको पुस्तक 14:28 आउनुभयो भने कुरा बुझ्नुहुन्छ, तर यदि अर्थ खोल्ने व्यक्ति कोही भएन भने, ध्यान दिनुहोस् है, अब अर्थ खोल्ने व्यक्ति छ भने त मण्डलीले बुझिहाल्छ, किनभने अर्थ खोलिसकेपछि त सबैले बुझिहाल्छ, तर यदि अर्थ खोल्ने कोही छैन भने चाहिँ कसैले बुझ्दैन। त्यसै कारणले गर्दाखेरि दुईले भन्छ, जसले अन्य भाषामा बोल्छ कसैले बुझ्दैन, न त उसले बुझ्छ न त मण्डलीले, तर परमेश्वरले बुझ्नुहुन्छ। त्यही भएर 28 भन्छ, तर यदि अर्थ खोल्ने व्यक्ति कोही भएन भने अन्य भाषा बोल्ने व्यक्ति मण्डलीमा चुप बसोस्, ऊ बोल्नु पाएन, चुप बस्नु पऱ्यो र आफैसँग र परमेश्वरसँग बोलोस्। त्यो समयमा चाहिँ पहिलो क्रान्तिको पुस्तक 14:2 लागू हुन्छ, जब मण्डलीमा अर्थ खोल्ने कोही पनि हुन्छ। अगमवक्ताहरू दुई वा तिनजना बोलुन् र अरूहरूले चाहिँ तिनीहरूले भनेको कुरा होसियार साथ जाँचुन्। अनि अगमवक्ताले भनेको कुरा जाँच्नुपर्छ। मैले तपाईँलाई भने नयाँ नियममा अगमवक्ताको अर्थ चाहिँ परमेश्वरको वचन मानिसहरूलाई प्रचार गर्नु हो। अगमवक्ताको मुख्य भूमिका नयाँ नियममा के छ भन्दाखेरि, परमेश्वरको वचन जुन वचनहरू चाहिँ लिखित वचनहरू चाहिँ मानिसहरू कहाँ पुर्याउनु नै अगमवक्ताको कार्य हो, र त्यो अगमवक्ताले परमेश्वरको वचनबाट बोलेको छ कि छैन भनेर चाहिँ मण्डलीले जाँचुन् भनेर पावलले भन्नुभएको छ। त्यसै कारणले गर्दा पावलले मण्डलीमा अन्य भाषाको दुरुपयोग नहोस्, अन्य भाषाको वचनको दुरुपयोग नहोस् भनेर चाहिँ पावलले के भन्नुभएको छ भन्दाखेरि, पावलले यहाँ भन्नुहुन्छ यदि कसैले अन्य भाषामा बोल्न चाहन्छ भने त्यहाँनिर अन्य भाषाको अर्थ खोल्ने व्यक्ति हुनुपर्दछ। किनभने पावलले अगाडि नै भन्नुभएको छ संसारमा धेरै किसिमका भाषाहरू छन्, कुनै पनि भाषा चाहिँ अर्थविहीन छैनन्, यहाँ कि ध्वनिहरूले अथवा सङ्गीतहरूले विभिन्न निर्जीव वस्तुहरूले पनि अर्थ दिन्छ,
होइन भने त यदि तुरही को आवाज नबुझ्ने हो त युद्धमा को तयारी हुने होइन तपाईले बाइबलमा हेर्नु भने त्यहाँनेरि युद्धको ध्वनि फाल्दै छ हारको ध्वनि फाल्दै छ जितको ध्वनि फाल्दै छ भनेपछि भाषाको त अर्थ छ प्रियहरु त्यसैकारणले गर्दाखेरि पावलले भन्नुहुन्छ अन्य भाषाको अर्थ खोल्ने व्यक्ति हुनुपर्छ र यदि अन्य भाषाको अर्थ खोल्ने व्यक्ति छैन भने मण्डलीमा अन्य भाषामा बोल्ने मान्छे चाहिँ चुप रहोस् ऊ आफूसँग र परमेश्वरसँग बोलोस् इनफ्याक्ट परमेश्वरले सबै भाषाहरू बुझ्नुहुन्छ तपाईँले हिन्दीमा बोल्नुहोस् मराठीमा बोल्नुहोस् परमेश्वरले संसारभरिको भाषामा संसारभरिको मान्छेहरूले आफ्नै आफ्नै भाषामा परमेश्वरलाई प्रार्थना गरिरहेको छ परमेश्वरले सबै भाषा बुझ्नुहुन्छ र सबै भाषाको उत्पत्ति परमेश्वरबाट भएको अनि अन्य भाषा भनेको चाहिँ अरू देशको भाषा हो र यदि तपाईँले अरू देशको भाषाबाट नै परमेश्वरलाई महिमा दिन चाहनुहुन्छ भने अथवा तपाईँले अन्य भाषा